आज 6 जनवरी 2013 पुस 22 गते आइतबार आज हाम्रो यो एन्टी करप्सन क्याम्पेन को दोस्रो फेज हामी अहिले सुन्दारा एनटिसीमा छौँ। अहिले 10:15 जति भइसकेको छ। म अहिले एकछिनभित्र इन्सपेक्सन गर्दाखेरि चाहिँ 2 या 3 वटा काउन्टर मात्र खुला छ, 11 वटा काउन्टरमा। यहाँ लेखिएको छ समय चाहिँ 10 देखि 4 बजेसम्मको, बिहान 10 बजेदेखि 3 बजेसम्मको छ। कर्मचारी आइसक्नुपर्ने है। कति बज्यो अहिले? अहिले हजुर अहिले त 10:11 भयो। म काउन्टरभित्र छिर्दैछु। 1 नम्बर काउन्टर खाली छ। 5 खाली छ, काउन्टर 6 खाली छ। दाइ कति बज्यो अहिले? कति बज्यो टाइम? 10:10 काउन्टरमा 7 पनि खाली छ। त्यो चाहिँ मेन मान्छेहरू त्यहाँ कुर्सी खाली छ, आउनुपर्ने 10 बजे हो, पनि खाली छ। दाइ यहाँको मान्छे किन आएको? यहाँको मान्छे किन आउनुभएको? यता पनि खाली छ। यहाँ किन खाली हो? यता किन खाली हो? मान्छे किन? किन 10 बजे आउनुपर्ने होइन? हजुर सर, आज कति बज्यो अहिले हजुरको? सवा दस। अनि हजुरलाई थाहा छ है यहाँ 10 बजे खुलिसक्नुपर्छ, अनि किन नआएको जस्तो लाग्छ हजुरले यहाँ? हजुर यहाँ 4-5 वटा काउन्टर पुरै खुला छैन कि अहिलेसम्म। अनि यस्तोमा हजुरले के हुन्छ नि एजुकेटेड हजुरले चाहिँ नआएपछि भन्नुहुन्छ कि भन्नुहुन्न? टाइममा आउनुहोस् भनेर कहिले भन्नुभएको छ हजुरले? कस्तो जवाब चाहिँ कस्तो आउँछ? आउनुहोस् आउनुहोस् भने म 10 बजी ठ्याक्कै आएर बसेको। त्यो हजुरले पनि कतै बाहिर जानु छ होला नि? जानु छ मेरो आफ्नै अब अफिस। हजुरको आधा घन्टा ढिलो भने हामी जागिरै जान सक्छ नि है। त्यही अब कसरी यो टाइममा आउने बनाउनु पर्ने होला? माथि युज भएर अब हजुर जस्तो मान्छेले चाहिँ अब हुन्छ नि सोध्ने गरौँ हरेकचोटि चाहिँ अवेर गरेपछि एक हरेकचोटि सोद्धाखेरि चाहिँ सायद आउँछ कि लात बजाएर। हस् थ्याङ्क यू सर। के नाम हजुरको? युवराज। हजुर युवराज। युवराज हस् थ्याङ्क यू सर। दाइ कति बज्यो अहिले? 10:20 भयो। 10:20 हजुर कर्मचारी आएको छैन, के कारणले नआयो होला जस्तो लाग्छ हजुर? 10 बजे आउनुपर्ने होइन? 10 बजे आउनुपर्ने, अब के ट्राफिक जाम साम होला। अनि हामीले चाहिँ जाम हुँदैन, हामी चाहिँ 9:45 आएर बसिरहन्छ है। हामीले जाम हुँदैन खै, त्यो थाहा भएन आएर हामीलाई है। अनि तपाईँहरूले यस्तो हुन्छ नि कहिले सचेत नागरिकहरूले केही भन्नुभएको छ जस्तै अब ढिलो आएपछि टाइममा आउनुहोस् भन्ने? हामीले त केही कुनै उठाएको छैन अहिलेसम्म। अनि भन्नुपर्ने हाम्रो पनि जिम्मेवारी हो। जिम्मेवारी त हो, अब आफै एकजनाले मात्र गरेर होइन, सबै नागरिकहरू मिल्न पऱ्यो नि। मिल्ने होइन दाइ, त तपाईँले आफ्नो सुरुवात चाहिँ हामी आएर आफै गरौँ। जस्तै म अब एउटा अब के भन्नु स्वतन्त्र यसरी विद्यार्थी यसरी आएर हुन्छ नि हजुर टाइम दिएर यसरी अवेर गरेर छ हुन्छ नि जनचेतना फैलाइरहेको छ। तपाईँको तर्फबाट पनि एकजनाले चाहिँ अब हरेक दिन हरेकचोटि सोद्धाखेरि चाहिँ सायद आउनुहुन्छ कि? अबदेखि सोध्ने गर्नुहोस्। म हुन्छ अबदेखि किन यस्तो ढिला भयो भन्ने कुरो, किन 10 बजेदेखि 3 बजेसम्म हो होइन? उहाँ जानु पनि छिटो हुन्छ, आउनु पनि ढिलो पनि ढिला आउनु हो। ठिक छ, यो आज कति गते दाइ? आज 23 गते। 23 कि 22 गते? आज 23 गते होला। 22 गते। 22 गते हजुर हस् पुष्पाइट 69। काउन्टर नम्बर 1 खुला छैन, झन्डै 10:30 भइसक्यो। उहाँ एकजना हुनुहुन्छ, त्यसपछि
काउन्टर नम्बर 3 मा एब्सेन्ट हुनुहुन्छ काउन्टर नम्बर 5 एब्सेन्ट काउन्टर नम्बर 6 एब्सेन्ट काउन्टर नम्बर 7 एब्सेन्ट यो हामी सर्वसाधारणले नबोल्दाखेरि पनि यस्तो हो मान्छेहरू यहाँ कुरिराख्नु भएको छ लाइक्स नै यहाँ चार पाँचवटा काउन्टर खुला छैन होइन अनि यत्रो ढिलो हुनु 10:30 जति हुन लागिसक्यो टाइमिङ चाहिँ 10 बजे छ उहाँहरू ढिलो आउनु चाहिँ हुन्छ नि के जस्तो लाग्छ कि उहाँ किन आउनुहुन्न टाइममा आउनु खै मैले त कहिले पनि देखेको छैन यहाँ त कस्तो खालि दुई तिनवटा मात्र काउन्टर खुलेको दुई तिनवटा काउन्टर खास यो के अब यो के कारणले होला चाहिँ नआउनु चाहिँ कारण तिर्नु पर्ने त हामीले नै हो जसरी पनि तिरेन भने त पैसा काटिहाल्छ होइन होइन भन्नु उहाँ टाइममा नआउनु चाहिँ खास के कारण होला जस्तो लाग्छ अब खै उहाँकै यहाँ म्यानेजमेन्टकै कमजोरीको कारण अनि हाम्रो रेस्पोन्सिबिलिटी जस्तो लाग्छ लाग्दैन उहाँहरूलाई अवेर गर्ने उहाँहरूलाई टाइममा आउनुहोस् भन्ने हामीले भनेर हुने भयो त अनि तपाईँले कहिले भन्नुभएको छ हामीले भन्यो भने तपाईँहरू बढी बोल्नुहुन्छ सिधै ठिक छ अब किन एकजनाले बोलेपछि त्यो त्यसरी रिप्लाई गर्नुहुन्छ होइन तर सबैले हामीले भन्दाखेरि चाहिँ सायद आउनुहुन्छ कि मेबी ट्राई गरौँ न है बा हजुरले यो मान्छेहरू ढिलो आउँदाखेरि हजुर कहिले टाइममा आउनुहोस् भन्नुभएको छ त्यस्तो के पनि थाहा भएछ मेरो पहिलोपटक आइरहेको पहिलोपटक यहाँ मात्र होइन अरू ठाउँ पनि अरू ठाउँमा त्यस्तै हो नि अब टाइममा आउने भने करायो केही सुन्दैन आफैलाई उल्लु बनाउँछ अरू के हुन्छ है दाइ यो उहाँहरू टाइममा नआउने के जस्तो लाग्छ के कारण होला जस्तो लाग्छ सोध्नुहोस् न हजुरलाई यहाँको साढे 10 आज पुस 22 गते 6 जनवरी 2013 म अहिले एनटिसी सुन्दारामा छु यहाँ तपाईँ देख्न सक्नुहुन्छ सुन्दारा काउन्टरमा आधा आधी काउन्टर खाली छ यहाँ चाहिँ सतीश गौतमजी हुनुहुन्छ यहाँको कार्यालय प्रमुख यहाँको एडिएस यहाँ अझैसम्म आइपुग्नु भएको छैन दिदी उहाँ किन टाइममा नआउनु भएको होला उहाँ टाइममा किन नआउनु भएको हजुर कसलाई उहाँको सेक्रेटरीको को उहाँ हो एक्सक्युज मी दिदी